नयाँ उपयोगी भिडियोहरूको लागि डिजिटल एमी च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनलाई सेलेक्ट गर्नुहोस्। साथीहरू, अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई इन्स्टाग्राम तपाईँले प्रत्येक दिन कति बेर चलाउनुहुन्छ भन्ने सम्बन्धमा कसरी थाहा पाउने भन्ने सम्बन्धमा भिडियो बनाएको थिएँ भने आजको भिडियो पनि साथीहरू इन्स्टाग्राम सम्बन्धी नै भिडियो रहेको छ। तर आजको भिडियोमा मैले तपाईँले इन्स्टाग्राममा कुनै पनि फोटो पोस्ट गरिसकेपछि त्यो चाहिँ इन्स्टाग्रामले फेरि आफै त्यो फोटो चाहिँ तपाईँको फोनमा अटो सेभ गर्छ, जसले गर्दाखेरि तपाईँको फोनमा चाहिँ त्यही एउटै फोटो पनि डबल तपाईँको फोनमा चाहिँ सेभ भएर रहन्छ, जसले तपाईँको फोन मेमोरी त बढ्छ। साथसाथै अब तपाईँले यदि त्यो फोटो डिलिट गर्न चाहनुहुन्छ भने तपाईँले प्रत्येक फोटो इन्स्टाग्राममा पोस्ट गरिसकेपछि त्यो फोटोलाई फेरि डिलिट गर्ने भन्ने हुन्छ, जुन तपाईँहरूलाई पक्कै मन पर्दैन। तपाईँलाई साथीहरू यहाँ देखाउँछु कि म हेर्नुहोस्, मैले एउटा यहाँ पोस्ट गरेको थिएँ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा स्क्रिनसट लिएर मैले एउटा फोटो इन्स्टाग्राममा यो इमेज पोस्ट गरेको थिएँ, स्क्रिनसट। अब हेर्नुहोस् यतापट्टि फेरि त्यही पोस्ट चाहिँ यहाँनिर फेरि इन्स्टाग्रामले अटो सेभ गरेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्स्टाग्रामभित्र चाहिँ त्यही पोस्ट अथवा यही स्क्रिनसट चाहिँ फेरि इन्स्टाग्रामले अटो सेभ गरेको छ। अब साथीहरू, आजको भिडियोमा तपाईँलाई त्यो इन्स्टाग्रामले हामीले पोस्ट गरेको प्रत्येक फोटो चाहिँ आफै अटो सेभ नहुने कसरी पाउने भन्ने सम्बन्धमा तपाईँलाई आजको भिडियोमा देखाएर सिकाउने छु। नमस्ते साथीहरू, म एमबी गुरुङ, तपाईँहरूलाई यो युट्युब च्यानल डिजिटल लाइनमा स्वागत छ। साथीहरू, आजको भिडियो सुरु गरौँ। अब यसको लागि तपाईँले फेरि इन्स्टाग्राम एप खोल्नुहोस्। इन्स्टाग्राम एप तपाईँले खोलिसकेपछि तपाईँले सबैभन्दा पहिला आफ्नो इन्स्टाग्राम खोल्छ तपाईँले यस्तो इन्टरफेस देख्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो प्रोफाइलको तल राइट साइडको तल तपाईँले एउटा आफ्नो इमेज देख्नुहुन्छ प्रोफाइलको, त्यहाँनिर टच गर्नुहोस्। तपाईँले त्यहाँ टच गरिसकेपछि राइट साइडको माथि तपाईँले तीनवटा बारहरू देख्नुहुन्छ, त्यहाँनिर टच गर्नुहोस्। त्यहाँ टच गरिसकेपछि फेरि तपाईँले तल सेटिङ्स भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँ टच गर्नुहोस्। अब तपाईँले त्यहाँ टच गरिसकेपछि फेरि यहाँनिर अकाउन्ट भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँ टच गर्नुहोस्। अब त्यसपछि फेरि तपाईँले यहाँनिर ओरिजिनल पोस्ट भन्ने अप्सन देख्नुहुन्छ, तपाईँले त्यहाँ टच गर्नुहोस्। अब हेर्नु साथै तपाईँकोमा चाहिँ यहाँ यो सबै इनेबल हुन्छ। अब तपाईँले पोस्ट गरेको प्रत्येक फोटो चाहिँ फेरि इन्स्टाग्रामले आफै अटो सेभ नगरोस् भन्ने तपाईँले चाहनुहुन्छ भने यदि डबल एउटै फोटो चाहिँ तपाईँको फोनमा सेभ नहोस् भन्ने चाहनुहुन्छ भने यो सबैलाई तपाईँले डिजेबल गरिदिनु होला। यति गरिसकेपछि अब तपाईँले इन्स्टाग्राममा पोस्ट गर्ने कुनै पनि फोटोहरू चाहिँ फेरि इन्स्टाग्रामले अटो सेभ गर्न सक्दैन र तपाईँको फोनमा चाहिँ एउटै चिज चाहिँ डबल रहँदैन, जसले तपाईँको मेमोरी पनि भरिँदैन र तपाईँलाई प्रत्येक पटक डिलिट गर्न पनि पर्दैन। ल त साथीहरू, तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो लाइक गर्नु होला र केही भन्नु छ या सोध्नु छ भने तल कमेन्ट गर्नु होला र यो भिडियो धेरैभन्दा धेरै साथीहरूमा सेयर पनि गर्नु होला। अनि यो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, ताकि यस्तै उपयोगी भिडियोहरू तपाईँले पछि सबैभन्दा पहिला प्राप्त गर्नुहुनेछ। र तपाईँले मलाई फेसबुक, इन्स्टाग्राम र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। तपाईँहरू सधैँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। आजलाई यति नै, धन्यवाद।